वेलकम टु स्मार्ट जिकी, स्मार्ट जिकीमा तपाईँहरू सबैलाई स्वागत छ। खरिदार तयारी अन्तर्गत सेट फाइभ लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ। यसमा 35 विविध प्रश्नोत्तरहरू समावेश गरिएका छन् र स्मार्ट क्रेडिट टाइममा चाहिँ नेपाल वायु सेवा निगम तह 4-5 तयारी कक्षाहरू भइरहेको छ। यदि इच्छुक हुनुहुन्छ भने हार्दिक नम्बरमा सम्पर्क गरेर क्लास लिन सक्नुहुनेछ र साथसाथै खरिदारको फर्स्ट पेपरको मक एक्जाम विथ फिडब्याक हरेक बुधबार बिहान 7 र शनिबार दिउँसो 1 हुने गरेको छ। स्मार्ट क्यारेग्रामी बुद्धनगर काठमाडौँमा आएर एक्जाम दिन सक्नुहुनेछ र प्र्याक्टिस गर्न सक्नुहुनेछ। र साथसाथै खरिदारको क्र्यास कोर्स यही 2076 वैशाख 2 हुन लागिरहेको छ, बिहान 6:30 स्मार्ट क्यारेग्रामी बुद्धनगर काठमाडौँमा। र यसको शुल्क रहेको छ ₹1000 र यसको एडमिसन चाहिँ चैत्र 30 मात्र हुनेछ। 30 आफ्नो नाम दर्ता गराउनलाई यो दिएको नम्बरमा सम्पर्क गरेर अनि त्यसपछि 2 क्लासेस लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलो प्रश्नमा रहेको छ, सेती गण्डकी नदीको उद्गम स्थल कहाँ रहेको छ? सेती गण्डकीको उद्गम स्थल अन्नपूर्ण हिमाल हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, रोपाइँको समयमा बजाइने बाजालाई के भनिन्छ? रोपाइँको समयमा बजाइने बाजालाई बेठी भनिन्छ। त्यस्तै विवाहमा बेहुलाले बेहुलीलाई लगाइदिने औँठीलाई के भनिन्छ? विवाहमा बेहुलाले बेहुलीलाई लगाइदिने औँठीलाई साईमुन्द्री भनिन्छ। त्यस्तै 1 वर्ग माइल बराबर कति एकड हुन्छ? 1 वर्ग माइल बराबर 640 एकड हुने गर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, प्यागोडा शैलीको सुरुवात कुन देशबाट भएको हो? प्यागोडा शैलीको सुरुवात जापानबाट भएको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, शुक्ला फाँटा वन्यजन्तु आरक्षलाई राष्ट्रिय निकुञ्जमा कहिले परिणत गरिएको थियो? शुक्ला फाँटा वन्यजन्तु आरक्षलाई राष्ट्रिय निकुञ्जमा विक्रम सम्बत 2073 पौष 7 परिणत गरिएको थियो। त्यसै सातौँ प्रश्नमा रहेको छ, नेपालमा मुलुकी ऐन लागू गर्ने राजा को हुन्? नेपालमा मुलुकी ऐन लागू गर्ने राजा चाहिँ श्री 5 सुरेन्द्र हुन्। त्यस्तै उत्तरी भियतनाम र दक्षिणी भियतनामको एकीकरण कहिले भएको थियो? उत्तरी भियतनाम र दक्षिणी भियतनामको एकीकरण 1975 अप्रिल 30 दिन भएको थियो। त्यस्तै विश्व मुटु दिवस हरेक वर्ष कुन दिन मनाइन्छ? विश्व मुटु दिवस हरेक वर्ष सेप्टेम्बर 29 दिन मनाइन्छ। त्यस्तै कान्ति ईश्वरी दरबार कहाँ अवस्थित छ? कान्ति ईश्वरी दरबार हेटौँडामा अवस्थित छ। त्यस्तै संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने पहिलो सार्क राष्ट्र कुन हो? संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने पहिलो सार्क राष्ट्र भारत हो। भारतले 1945 सदस्यता हात पारेको थियो, अथवा भनौँ सदस्यता प्राप्त गरेको थियो संयुक्त राष्ट्रसङ्घको। त्यस्तै अर्को प्रश्नमा रहेको छ, पाटनको कुम्भेश्वर मन्दिर कुन शैलीमा निर्माण गरेको हो? पाटनको कुम्भेश्वर मन्दिर प्यागोडा शैलीमा निर्माण गरेको हो। त्यस्तै विश्वमा जैविक विविधताको विश्वमा जैविक प्रविधिको क्षेत्रमा रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीको विकास कहिले भएको थियो? विश्वमा जैविक प्रविधिको क्षेत्रमा रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीको विकास 1973 भएको थियो। त्यस्तै नेपालको पहिलो क्वान्टिलिभर पुल कुन जिल्लामा अवस्थित छ? नेपालको पहिलो क्वान्टिलिभर पुल गोर्खा जिल्लामा अवस्थित छ। त्यस्तै अस्ट्रेलिया महादेशको पूर्वमा कुन महासागर रहेको छ? अस्ट्रेलिया महादेशको पूर्वमा प्रशान्त महासागर रहेको छ। त्यस्तै विश्वमै पहिलो पटक स्थापना गरिएको कर्पोरेसन कुन हो? विश्वमै पहिलो पटक स्थापना गरिएको कर्पोरेसन पानामा रेल रोड कम्पनी हो। त्यस्तै अरबी भाषामा अनुवादित पहिलो नेपाली कृति कुन हो? अरबी भाषामा अनुवादित पहिलो नेपाली कृति उसको लोग्ने र बिरालो हो। त्यस्तै झिमरुक नदीको पौराणिक नाम के हो?
झिमरुक नदीको पौराणिक नाम धर्मावती हो। त्यस्तै जुरा पर्वतमाला कुन महादेशमा अवस्थित छ? जुरा पर्वतमाला युरोपमा अवस्थित छ। त्यस्तै गाडीको पाङ्राले तय गरेको दूरी नाप्ने यन्त्रलाई के भनिन्छ? गाडीको पाङ्राले तय गरेको दूरी नाप्ने यन्त्रलाई ओडोमिटर भनिन्छ। त्यस्तै इबोला सर्वप्रथम कुन स्थानमा देखा परेको थियो? इबोला सर्वप्रथम कङ्गोको जायरमा देखा परेको थियो। त्यस्तै 65.6 डिग्री दक्षिणी अक्षांशलाई अर्को के नामले चिनिन्छ? 65.6 डिग्री दक्षिणी अक्षांशलाई कुमेरु वृत्त भनेर चिनिन्छ। त्यस्तै विक्रम सम्बत 2076 वैशाखदेखि कति रकमभन्दा बढीको सेयर कारोबार गर्दा स्थायी लेखा नम्बर प्यान अनिवार्य हुनुपर्ने व्यवस्था हुन लागेको छ? विक्रम सम्बत 2076 वैशाखदेखि 5 लाख रकमभन्दा बढीको सेयर कारोबार गर्दा स्थायी लेखा नम्बर प्यान नम्बर अनिवार्य हुनुपर्ने व्यवस्था हुन लागेको छ? त्यस्तै शिशु ग्रहहरू कुन दुई ग्रहबीच रहेर सूर्यको परिक्रमा गर्दछन्? शिशु ग्रहहरू चाहिँ मङ्गल र बृहस्पति ग्रहको बिचमा रहेर सूर्यको परिक्रमा गर्दछन्। त्यस्तै स्वस्थानी व्रत कुन तिथिदेखि सुरु हुन्छ? स्वस्थानी व्रत पौष शुक्ल पूर्णिमा तिथिदेखि सुरु हुन्छ। त्यस्तै चनारा जातिको बसोबास स्थल कहाँ रहेको छ? चनारा जातिको बसोबास स्थल गोर्खा जिल्ला रहेको छ। त्यस्तै नेपालको इतिहासमा पञ्चको शाह भनेर कसलाई चिनिन्छ? नेपालको इतिहासमा पञ्चको शाह भनेर शरद चन्द्र शाह। त्यस्तै नेपालमा सर्वप्रथम सामुदायिक वनको अवधारणाले कहिलेदेखि कानुनी मान्यता पायो? नेपालमा सर्वप्रथम सामुदायिक वनको अवधारणाले विक्रम सम्बत 2035 सालदेखि कानुनी मान्यता प्राप्त गर्यो। त्यसै सर्वप्रथम मानव मुटु प्रत्यारोपण गर्ने डाक्टर क्रिस्टियन बर्नार्ड कुन देशका नागरिक थिए? सर्वप्रथम मानव मुटु प्रत्यारोपण गर्ने डाक्टर क्रिस्टियन बर्नार्ड दक्षिण अफ्रिकाका नागरिक थिए। त्यस्तै व्यापारिक प्रयोजनका लागि विकास गरिएको पहिलो जैविक कीटनाशक कुन हो? व्यापारिक प्रयोजनका लागि विकास गरिएको पहिलो जैविक कीटनाशक स्पोरिन हो। त्यस्तै सबैभन्दा पहिले सिमेन्टको प्रयोग कुन सभ्यतामा भएको थियो? सबैभन्दा पहिले सिमेन्टको प्रयोग रोमन सभ्यतामा भएको थियो। त्यस्तै आसियानको पहिलो शिखर सम्मेलन कहाँ आयोजना गरिएको थियो? आसियानको पहिलो शिखर सम्मेलन बालीमा आयोजना गरिएको थियो। त्यस्तै संस्मरणात्मक कृति साइड हिरोका लेखक को हुन्? संस्मरणात्मक कृति साइड हिरोका लेखक ब्रजेश खनाल हुन्। त्यस्तै युवा पत्रकारिता पुरस्कारको पुरस्कार राशि कति रहेको छ? युवा पत्रकारिता पुरस्कारको पुरस्कार राशि ₹50,000 रहेको छ। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, विश्व खुसी सूचकाङ्क 2019 नेपाल कतियौँ स्थानमा रहेको छ? विश्व खुसी सूचकाङ्क 2019 नेपाल 100 स्थानमा रहेको छ। यो चाहिँ 2019 मार्च 20 तारिकका दिन प्रकाशन गरिएको थियो। हस्त यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट कार एकाडेमीमा खरिदार क्र्यास कोर्स हुन लागिरहेको छ। यही वैशाख 2 गतेदेखि बिहान 6:30 बजेदेखि क्लासेस सञ्चालन हुनेछ। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरिहाल्नुहोला। 33 गतेभित्रै आफ्नो नाम दर्ता गराइहाल्नुहोला। र साथसाथै हरेक बुधबार बिहान 7 बजे र शनिबार दिउँसो 1 बजे खरिदारको फर्स्ट पेपरको मक एक्जाम विथ फिडब्याक हुने गरेको छ स्मार्ट कार एकाडेमी बुद्धनगर काठमाडौँमा। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर मक एक्जाम दिन आउन सक्नुहुनेछ। जस्तै हामी फेसबुक इन्स्टाग्राम टेलिग्राम र ट्विटरमा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले, मनोहर सर मनोहर झा 4 र स्मार्ट कार एकाडेमी स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक फलो मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेछ भने लाइक सब्सक्राइब कमेन्ट सजेस्ट सेयर गर्दै गर्नुहोला। धन्यवाद।